आदरणीय दर्शक महानुभावहरु नमस्कार। हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। खास गरी शिक्षाको क्षेत्रमा रहेका विभिन्न खालका कमी कमजोरीहरुलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौं। आजको शैक्षिक कार्यक्रममा सहभागी हुनको लागि हामीसँग हुनुहुन्छ एकजना 32 वर्ष पढाउनु भएको अनुभवी शिक्षक हुनुहुन्छ। अहिले चाहिँ उहाँ काठमाडौँको ढुङ्गेधारा वनस्थली नजिकको बाल विकास माविमा पढाउनुहुन्छ। योभन्दा अगाडि धेरैवटा विद्यालयमा धेरै जिल्लामा उहाँले अध्यापनको क्षेत्रमा रहेर काम गर्नुभएको अनुभव छ। त्यसै गरी उहाँ साहित्यकार पनि हुनुहुन्छ, महाकाव्य खण्डकाव्य पनि लेख्नुभएको छ। आज चाहिँ आजको समीक्षामा उहाँको एउटा स्मृति भन्ने खण्डकाव्य प्रकाशन भएको छ, यसको विषयमा आज हामी उहाँसँग समीक्षा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चो आराम हुनुहुन्छ? ठिक छ सर। पढाउँदा पढाउँदै पनि लेख्ने कलम त तपाईँको अगाडि बढिरहेकै हुन्छ है? हुन्छ सर, त्यो सँगसँगै साथसाथै हुन्छ। हजुर, आज म तपाईँसँग 4-5 वटा विषयमा छलफल गर्ने जमर्को गर्छु। एउटा साहित्यको क्षेत्रमा, यो तपाईँको स्मृति ग्रन्थको विषयमा, अर्को ज्योतिषको पनि तपाईँ विज्ञ हो, त्यो विषयमा होइन सामान्य अध्ययन गर्नुभएको छ, र शिक्षणको अनुभव सामुदायिक विद्यालयको शिक्षाको विषयमा, यी आदि विषयमा आज तपाईँसँग मैले छलफल गर्ने योजना बनाएको छु। प्रथमतः तपाईँको बाल्यकालको कुरा गर्छु। मैले राम्रोसँग परिचित हुन चाहन्छु, हाम्रा दर्शकलाई परिचय गराउन चाहन्छु। तपाईँ 9 महिनाको हुँदाखेरि आमा बित्नुभयो, हजुर, मैले पाएको जानकारी। त्यसपछि तपाईँ मामा घरमा गएर हजुर हुर्किनु भयो है। त्यो बाल्यकालको अलिकति बताउनुहोस् त, पीडाका कुरा। बाल्यकालको पीडा भन्नाले, म आमा बित्दाखेरि मेरो आमालाई टाइफाइड भएको रहेछ। त्यतिखेर एकचोटि उपचार गरेर ल्याउनु भएको रहेछ बाले। अब उपचार फेरि टाइफाइड दोहोरिएको रहेछ। दोहोरिएपछि हस्पिटल लाँदाखेरि हस्पिटलले सक्दिनँ भन्यो। त्यतिखेर 22-23 सालको कुरा, टाढा हस्पिटल लान सम्भव थिएन। आमा चाहिँ बित्नुभयो, बित्नुभयो। त्यसपछि हाम्रो त चिल्लीबिल्ली भयो। मेरो 3 वटा दिदीहरू पनि हुनुहुन्थ्यो, अनि गाउँ बेसी थियो, जग्गा जमिन तल, बसाइ अलि धेरै नै माथि। अनि त्यस कारणले गर्दा बालाई एकदम फुर्सद पनि हुँदैन थियो। दिदीहरू पनि साना साना 8 वर्ष लगभगका दिदीहरूले मलाई चाहिँ माया गरेर हुर्काउ कोसिस गर्नुभयो। धेरै चाहिँ दुःख गरेर दिदीहरूले हुर्काउनु भयो मलाई। त्यो आमाको ठाउँमा दिदीहरू नै हो मेरो। भनेपछि हुर्काउने क्रममा चाहिँ दिदीहरूको विशेष भूमिका छ। हजुर, एकदम। यो स्मृति ग्रन्थमा दिदीहरूको पनि त्यहाँ भूमिकाको विषय पनि तपाईँले लेख्नु भएको छ? थोरै लेखेको छु है। हजुर, अब बाल्यकाल पछाडि शिक्षणको कुरा आयो, पढ्नुभयो, पढाउनु थाल्नुभयो। हजुर, पढाउनु भएको त अहिले हाम्रो हरि सरले पढाउनु भएको त 32 वर्ष भयो, चाहिँ 33 वर्ष पुरा भयो। 33 वर्ष भइसक्यो, पुरा भइसक्यो। पढाएर थाक्नु भएको छैन अझै? हजुर, अब 2 वर्ष पढाउनु बाँकी नै छ सर। योभन्दा अगाडि तपाईँको चाहिँ महाकाव्य पनि निस्क्यो है? हजुर, महाकाव्य, एउटा यात्रा महाकाव्य, लगभग 300 वर्षको राजनीति इतिहासलाई राखेर चाहिँ 300 पेजको 300 पेजको यात्रा महाकाव्य, यात्रा महाकाव्य प्रकाशन भइसक्यो। 300 वर्षको राजनीति विषयवस्तु त्यहाँ आउँछ? हजुर, आउँछ। तपाईँले त्यो महाकाव्यमा राजनीतिलाई जोड्नुको कारण के, एकजना शिक्षक भएर पनि? राजनीति भनेको कस्तो, पहिला राणाकालमा मल्लकालमा कसरी चल्यो, देश कस्तो अवस्थामा थियो, राणाकालमा कसरी चलेको थियो, पञ्चायतकालमा कसरी चल्यो, बहुदल आएपछि कसरी चल्यो, यसमा पनि अब गणतन्त्र आएपछि के भइरहेको छ भन्ने कुरो समीक्षा गर्दै जाँदाखेरि त्यति 300 पेजको किताब भयो। तर एकदम सूक्ष्म रूपमा लेखेर मैले त्यति बनाएको हो। त्यो अझ फराकिलो गरी लेख्न अझै सकिँदो रहन्छ, त्यो थोरै थोरै लेख्दा पनि त्यति भइहाल्यो। तपाईँलाई त 1-2 दिन बस्नुभयो भने एउटा किताब तयार हुन्छ होइन? कविता त्यति धेरै फुर्छन्, कलम र कापी समातेर बसेपछि अथवा कम्प्युटर लिएर बसेपछि कविता चाहिँ फुर्छ, कविता फुर्छ। 2-3 दिनमा तपाईँको पुस्तक तयार हुन्छ? हजुर, अब सानो सानो छन्दमा छन्दबद्ध नै लेख्छु, छन्द मिलाएर तपाईँ कविता लेखिहाल्नुहुन्छ। ठिक छ, अब मैले बाल्यकालको अलिकति कुरा गर्न लागेँ, त्यसपछि शिक्षाको कुरा गरेँ, सन्दर्भ जोडेँ, तपाईँ अलिकति भावुक पनि हुनुभयो, दुःख व्यथाको कुरा पनि छँदैछ नि। अब स्मृति, यो खण्डकाव्यमा पक्कै पनि स्मृतिकै कुरा छ, होइन? सम्झना आमाको, बुवाको, होइन, हजुरआमा, दिदीहरू हुर्काउनु भएको भन्नुभएको छ, सरी। अब यो कविताबाट अलिकति सुरु गरौँ त हामी। कविताबाट हुन्छ,
बाबा जब बाबा जिउँदो हुँदाखेरि नै मैले यो लेखेर चाहिँ प्रकाशन गर्छु भन्ने विचार थियो। लेखेर राखेको प्रकाशन गर्न ढिलो भयो। महाकाव्य पहिले प्रकाशन गरियो, लेखेको त यो पहिला थियो। प्रकाशन गर्दाखेरि यो दोस्रो हुन आइपुग्यो र बाबा बितिसकेपछि मैले यो चाहिँ वर्ष दिनमा बाबाको वार्षिक पुण्यतिथिमा मैले यो लोकार्पण गरेँ। वार्षिकी कार्यक्रम पनि लोकार्पण पनि एकै दिनमा रानीवन पार्टी प्यालेसमा मैले यो लोकार्पण गरेँ र यो छ बाबा बितेपछि यस्तो लेखिएको थियो भनौँ सर। तर लेख्न चाहिँ तपाईँले बाबा हुँदैमा लेख्नु भएको हो? बाबा हुँदैमा लेखेको, प्रकाशन गर्न मात्रै नभए। हजुर, यो बाबा बितेपछि लेखेको त थोरै श्लोक मात्रै छन्, धेरै छैनन्। म यो बाबा बितेपछिको सुनाउँछु। टल्केको रवि बियो ममा लुकिदियो, ढाक्यो अँध्यारो भयो, तारा माझ झिलिक्क हुन्छ कहिले, उल्का कहाँ पो गयो, लामो रात रुँदै रहन्छ जहिले, पानी परे झैँ गरी। त्यस्तै चाल भएर रुन्छु अहिले, बाबा बितेको घै झन् झन् सुक्खा खहरे भयो बगर झैँ, आशाहरू तोडिए खै प्यारापनका कथा विगतका, ती आँसुमा जोडिए रोएनन् बनका। हजुर नै पढ्नुहोस्, यो गाह्रो भयो है, मैले पढ्न सक्छु। ठिक छ, यो गाह्रो भयो, पढ्न गाह्रो छ। ल ठिक छ, यसलाई राखौँ ल। अब एकछिन यो किताब यहीँ राख्नुहोस्। तपाईँ धेरै भावुक हुनुभयो, बुवाको सम्झना पनि आयो होइन, आँसु तपाईँको पनि झऱ्यो, मेरो पनि झर्न खोजिरहेछ। तपाईँले धेरै कुराको चाहिँ स्मृति गर्नुभएको छ। तपाईँ यो प्रकृतिको नियम रहेछ हरि सर, तपाईँले चाहिँ यति धेरै भावुक किन हुनुहुन्छ? यो किताब मैले लिएँ, अब यो त प्रकृतिको नियम हो। तपाईँले स्कुलमा पढाउँदा पनि 32-33 वर्ष स्कुलमा पढाउँदाखेरि तपाईँले पढाउनु भएको छ होइन, नानी बाबुहरूलाई हाई स्कुल पढाउने तपाईँ टिचर हो। अहिले एसईको परीक्षा पनि चलिराखेको छ होइन, त सकिएको छैन है। अब त्यस्ता विद्यार्थी भाइ बहिनीलाई पढाउने तपाईँ टिचर हो, तर पनि आमा बुवाको कुरा गर्दा र स्मृतिका कुरा गर्दाखेरि यति धेरै भावुक हुनुहुन्छ नि। आमा पनि बाबा पनि एउटै भएको कारणले, अब आमा बित्नुभयो, बाबाले हुर्काउनु भयो, आमा र बाबाको दुइटै भूमिका बाबाले नै गरेको भएर अति भावुक हुन्छु त्यो कारणले है। माया ममताको कुरो ठुलो हुँदो रहेछ होइन त मान्छेको जिन्दगीमा, माया बिना बात नै सकिन्न। तर तपाईँ हामी जस्तै त सबै मान्छेहरू त हुँदैन नि, कठोर हुन्छन्, कोही म सक्दिनँ त्यस्तो हुनु। तपाईँ सक्नुहुन्न, सायद मेरो त्यो कवित्व नै त्यसैमा छ जस्तो लाग्छ, यो कमल हो कोमलपनमा। तर तपाईँले यसरी कविता भन्दा, एउटा लाइन दुई लाइन कविता भन्दाखेरि तपाईँको आँखाबाट आँसु झरे, भन्न सक्नु भएन भनेपछि लेख्न चाहिँ तपाईँले कसरी सक्नुभयो? लेख्दा पनि तपाईँ रुनुभयो मेरो लेख्दै है, कापीमा त आँसु झऱ्यो तपाईँको पक्कै झऱ्यो, भित्रदेखि त्यो मैले रुँदै लेख्दै गरेँ सर। मान्छे जन्मने र मर्ने कुरा त एउटा प्रकृतिको नियम हो भन्ने बुझाएको छ तपाईँ हामीले। हजुर हजुर है, पुरानो पात झर्छ नयाँ पात पलाउँछ, संसारको सृष्टिको नियम त यही हो नि त होइन। हामी पनि बुढो हुँदै जान्छौँ, सेलाएर जाने हो, फेरि बच्चा जन्मिया छन्, छोरा नाति हुँदै जान्छन्, यो क्रम हो, सृष्टिको क्रम हो भनेर हामीले चाहिँ बुझ्दा बुझ्दै पनि हामी किन यति धेरै चाहिँ अत्यधिक भावुक भएर हाम्रो आँखाबाट आँसु बरर झरिहाल्छ नि, त्यो किन बुझाउन सक्दैनौँ हामीले? त्यो बाल्यपनका पाएका माया ममता बिर्सिन सकिन्न, गाह्रो छ है। त्यसो भए तपाईँलाई अब 9 महिना पछाडि त आम मामा घर बसेर हुर्किनु भयो। हजुर, मामा र आमा दुध खाने क्रममा पनि त तपाईँले त आमाको दुध त पुरा खान पाउनु भएन। आमाको दुध खान पाइनँ, मामाहरू गएपछि मामा 17 सालको हुनुहुन्थ्यो, सानो मामा, सानो मामा 5 वर्ष हुनुहुँदो रहेछ, म मामाहरू जाँदा 5 वर्षको। हजुर हजुरआमाको दुध चाहिँ लगभग सुकिसकेको अवस्थाको, फेरि म गएर मलाई चाहिँ अब अम्लो चुसाउनु पर्ने अवस्थाको भएँ म। अनि हजुरआमाले मलाई
दूध खुवाउँदा खुवाउँदै फेरि त्यो हजुरआमाको दूध पौरियो र मैले त हजुरआमाको दूध पनि खाएँ। तपाईँले यो मलाई माया गरी हुर्काउने व्यक्तिहरू भन्नुभएको छ होइन, हजुरआमाले हजुरआमाको छ, सानीमाको छ होइन, ठुलो मामा सानो मामा यसरी सबै दिदीहरूको फोटोसहित यो स्मृति ग्रन्थमा राख्नु भएको छ है। यो काव्यमा कतिवटा छन्दमा कतिवटा जति कविता छ यसमा? लगभग 23 छन्द छ, यो मात्रिक छन्द पनि छ, यो वाणिक छन्दहरू पनि छन्, मात्रिक छन्द पनि छ, लोक छन्द 23 छन्दमा आबद्ध छ। आज मेरो चाहना हरिप्रसाद घिमिरे सरलाई स्टुडियोमा निमन्त्रणा गरेर तपाईँको मिठो स्वरमा, सुमधुर स्वरमा तपाईँले लेख्नुभएको कविता, यो खण्डकाव्यको कविता चाहिँ छन्द मिलाएर तपाईँको स्वर घन्काउने विचार थियो, स्वर सुनाउने विचार थियो। घन्काउँछु सर, तर तपाईँलाई यो कविता पढ्न त्यत्तिकै गाह्रो छ है। एकछिन हामी अरू विषयमा कुराकानी गरौँ, फेरि कविता भन्ने प्रयत्न गरौँला यदि तपाईँलाई गाह्रो भएन भने। अहिले एसई परीक्षा चलिरहेछ है, एसई परीक्षाको तपाईँ समीक्षा गर्नुहोस् त। यो 32 वर्ष अगाडिको एसएलसी, बिचको एसएलसी र अहिले पछिल्लो चरणको एसई, यसको समीक्षा गर्नु त छोटकरीमा। पहिलाको 32 वर्षको एसएलसी भनेको चाहिँ मान, अब त्यतिखेरका विद्यार्थीहरू हामी नै भयौँ भनौँ, अब हामीले पढेर कति सकिन्छ कति लेखिन्छ त्यति प्र्याक्टिकल नम्बरहरू भन्ने कुरो व्यावसायिक विषयमा मात्रै हुन्थ्यो, अरू प्राविधिक विषय बाहेक अरूमा प्र्याक्टिकल नम्बर हुँदैनथ्यो, पुरै थ्योरिकल नम्बरबाट नै पास हुनु पर्थ्यो। एनी हाउ पास गरेर 32, 33, 35 ल्याएको विद्यार्थी टाठो हुन्थ्यो। अब अहिले प्र्याक्टिकल नम्बर पनि प्रशस्तै छ, 25 नम्बरको प्र्याक्टिकल अब दिइराखेको छ होइन, त्यो प्र्याक्टिकल नम्बर राख्दाखेरि अलिक बढी नम्बर पनि आउँछ। अहिले सरकारको योजनामा नै त्यो छ, विश्वको अन्तको शिक्षा प्रणालीसित मेल खाएको होला, हाम्रो पनि कतैको सिको नै होला यो। पहिला घोकाउने चलन थियो, अहिले छैन। हामी घोकेर 10 क्लासमा घोकेको अहिले पनि कण्ठ छ, कतिपय शिक्षकहरूले विद्यार्थीलाई यातना दिने चलन थियो हजुर, अहिले छैन। छैन, यातना दिने चलन छैन होइन, गाली पनि गर्न पाइँदैन, गाली गर्न पाइँदैन, सकेसम्म तपाईँ भन्नुपर्छ, एकदम रेस्पेक्ट गरेर बोल्नुपर्छ, बच्चाहरूलाई नराम्रो गाली यस्तो गर्न पाइँदैन। बाल विकासमा विद्यार्थीहरूलाई तपाईँ भन्ने चलन छ र? छ, तपाईँ विद्यार्थीहरूलाई तपाईँ भन्नुहुन्छ। हामी पुराना टिचरहरू बरु कहिलेकाहीँ चिप लिएर तिमीमा जान सक्छौँ, अहिलेका नयाँ फ्रेस म्यामहरू हुनुहुन्छ हाम्रो बाल विकास माविमा, हेड सरले पनि प्रायः तपाईँ नै भन्नुहुन्छ, म तपाईँ नै भनेको, सबै विद्यार्थीहरूलाई, विद्यार्थीहरूलाई म्याडमहरूले पनि सबैले तपाईँ नै भन्नुहुन्छ, क्लास वानदेखि टेनसम्म टुवेल्भसम्मको बच्चा, हजुर हजुर, तपाईँ हाम्रो टेन कि टुवेल्भसम्म छ, हाम्रो टुवेल्भ छ, बाह्र कक्षासम्म छ होइन, मावि त हजुर, सबै विद्यार्थीलाई तपाईँ हजुर, तपाईँ तपाईँ नै तपाईँ भनेर हामी सम्बोधन गर्छौँ। तपाईँ त हिजो त विद्यार्थीहरूलाई तँ तिमी भनेर आउनु भएको, त्यो भनेर आएको अहिलेको जमाना अनुसार अलिकति मोडी नै पर्छ, अब तपाईँ हजुर भन्नुपर्ने भयो, तपाईँ हजुर भन्नुपर्ने भयो, हजुरले के गर्नु, विद्यार्थीको व्यवहारमा अनि बानीमा चाहिँ कतिको परिवर्तन पाउनु भयो अहिले 2-4 वर्ष यता? अब यो नन फेलर सिस्टम जस्तो चाहिँ क्यास सिस्टम ल्याइसकेपछि चाहिँ विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू पास हुन् भन्ने सरकारको लक्ष्य छ, यदि फेल भयो भने फेरि त्यो अनुत्तीर्ण भयो भने फेरि परीक्षा दिएर उत्तीर्ण गराउनु भन्ने हामीलाई त्यस्तो किसिमको चाहिँ शिक्षा नीतिले त्यो दिएको छ। अहिले यस्तो पनि आयो नि भनाइ, तपाईँहरू शिक्षा जगतमै हुनुहुन्छ है, त्यो कारणले तपाईँहरूलाई थाहा छ है, मैले त बाहिर आएको कुरा राखिदिएको मात्रै हो, विद्यार्थी फेल हुनु भनेको त शिक्षक असफल हुनु हो भन्न थाले मान्छेहरूले, अवश्य पढेपछि पास हुन सक्ने बनाउनु पर्छ भन्ने मान्यता पो आयो त। विभिन्न प्रविधिको प्रयोग गरेर प्रविधि मैत्री शिक्षा हुनुपर्छ, बिना प्रविधि मैत्री शिक्षा विद्यार्थी पास हुन सक्दैन, अब उत्तीर्ण हुन गाह्रो हुन्छ। प्रविधि मैत्री गरेर उनीहरूलाई एट्र्याक्सन, शिक्षामा एट्र्याक्सन गराएर गर्नुपर्छ। अब पहिलाको जस्तो भाषण गरेको भरमा त्यस्तो किसिमको शिक्षा पढाएर अहिले चाहिँ सम्भावना छैन, शिक्षक केन्द्रित विधि हुन हुँदैन, केन्द्रित हुन हुँदैन, केन्द्रित हुनुपर्छ, हरेक टेबलमा चाहिँ, हरेक बेन्चमा चाहिँ उनीहरूलाई ग्रुप बनाएर उनीहरूलाई, विद्यार्थीलाई नजान्ने विद्यार्थीलाई, नजान्ने भन्दा अलिकति जान्ने विद्यार्थी
बाट नै सहयोग गराएर अनेक किसिम गरेर चाहिँ हामीले चाहिँ हरेक विधि अपनाउनु पर्छ। हजुर हजुर त्यस्तो 33 वर्ष पढाउनु भएको हरि सरसँग मैले एउटा कुरा माग्छु अहिले तपाईँसँग के माग्छु भने आजको दिनमा अनुशासन भङ्ग गर्ने विद्यार्थीलाई नेपालको सरकारी स्कुलमा काठमाडौँको बाल विकास माविमा तपाईँले पढाइरहँदाखेरि अनुशासन भङ्ग गर्ने विद्यार्थीलाई सबै विद्यार्थी असल छैनन् नि, सबै विद्यार्थीहरू चाहिँ सबै कुरो चाहिँ अनुशासनको घेरामा बस्ने पनि छैन नि त, होइन घरको वातावरणले पनि प्रभाव पार्ला, कोही अलि छुच्चो होलान्, अनुशासन भङ्ग गर्ने होलान्, पाट्टापिट्टा बनाउने होलान्, घरकामै होमवर्कै नगर्ने होलान्, त्यस्तो भङ्ग गर्ने विद्यार्थीलाई हरि सरले के विधि अपनाउनु भएको छ अहिले के गर्नुहुन्छ? मैले भन्दा पनि हाम्रो बाल विकास माविमा अत्यन्त राम्रा क्वालिफाइड टिचरहरू हुनुहुन्छ सरहरू, सरहरूले हेडसरले पनि अब त्यस्तो नियम नआएको विद्यार्थीलाई पनि उनै माफी दिएर चाहिँ उहाँले चाहिँ सुधार्नुहुन्छ। हामी दिने भनेको सबै कुनै काम गर्न गल्ती गर्न दिएर नि गल्ती गर्यो भने त्यसलाई माफी दिने, अब अर्कोचोटिदेखि यस्तो नगर, सुझाव दिने, एकचोटि दुईचोटि तिनचोटि त्यसरी चाहिँ माफी दिइसकेपछि सबैभन्दा ठुलो अस्त्र भनेको माफी दिनु हो। झट्टै कारवाहीमा लगियो भने तपाईँले तिनचोटिसम्म तपाईँले सुझाव दिनुभयो मान्ने त विद्यार्थीले होमवर्कै गर्दैन कहिले पनि, गर्मैको विषय कुनै पनि होमवर्कै गर्दैन, गर्छ विद्यार्थीले गर्छन् किन नगर्ने, अब कहिले कहिले काहीँ त्यस्तो नगर्ने हुन्छ, उसको घरमा पनि विभिन्न समस्या, कतै मान्छे मरेको समस्या भएको होला, कतै अब गरिबको छोरछोरी पढ्न आउँछन् सरकारी विद्यालयमा, जगजाहेर छ, कोही भोकै आएको छ, कोही केही पीडा लिएर आएको छ, कोही केही पीडा लिएर आएको छ, शिक्षकहरूले यस्तो विद्यार्थीको मर्म बुझ्नुहुन्छ होला र बुझ्नुहुन्छ अवश्य, पढाउनै सक्दैन सर, त्यो नबुझे त पढाउनै सक्दैन, विद्यार्थीको अवस्था नबुझेर कोही आमा छैनन्, आमा जेलमा छन् कसैको, कसैको आमा परीक्षाको बेलामा तेरो फी पुरो भएको छैन भनेर गेटबाट फर्काइएको रेकर्ड छ नि त हरि सर, त्यस्तो होला कतै हाम्रो विद्यालयमा त्यो छैन, जाँच दिन पाउँछन्, मजाले जाँच दिन पाउँछन्, नसकेका मान्छेहरूलाई आम माफी पनि दिनुभएको छ हाम्रो हेड सरले चाहिँ, त्यो चाहिँ हाम्रोमा पैसा नभएको कारणले त्यो फी त लाग्दै लाग्दैन विद्यालयमा, एक्स्ट्रा किताबहरू राखेर चाहिँ अलिकति एक्स्ट्रा किताबको पैसाहरू चाहिँ दिनुपर्छ विद्यार्थीले पढाउनलाई, अरू छैन गाउँमा सजिलो कि सहरमा सर, कहाँ पढाउनु सजिलो? गाउँमा केही न केही गाउँमा सजिलो हो कि हुन चाहिँ सहरमा भन्दा गाउँमा सजिलो, सिकाउन कहाँ सजिलो? सिकाउन प्रविधि भएको ठाउँमा सहरमा सजिलो, प्रविधि नभएको ठाउँमा विद्यार्थी अनुशासित चाहिँ सहरमा भन्दा गाउँमै हो कि जस्तो लाग्छ सर, विद्यार्थी चाहिँ बढी अनुशासित गाउँमा छन्, सहरमा धेरै जिज्ञासु होला, जिज्ञासु पनि छन्, अब धेरै सिक्न खोज्ने होला, विभिन्न धेरैतिरबाट आएका चाहिँ अब 77 जिल्लाबाट आएका मानिसहरू हुन्छन्, यहाँ अलिक केही न केही विविधता हुन्छ, शिक्षकले मेहनत गर्नुपर्ने हिसाबले पनि त सहरमा बढी होला नि, हजुर गाउँमा धेरै मेहनत गर्नु पर्दैन नि त पढाउनलाई, होइन त्यस्तो होइन, गाउँमा पनि मेहनत गर्नुपर्छ, अब शिक्षक तयारी भएर जानुपर्छ, शैक्षिक सामग्रीको कुरा, शैक्षिक सामग्री अब लेसन प्लानहरू बनाएर जानुपर्छ, आज यो सिकाउँछु भन्ने कुरा माइन्ड मेकअप गरेर जानु पर्यो, र त्यो कुरो पढाएर हामीले सिकाएर उनीहरूलाई सोधेर प्रश्नोत्तर विधिबाट हामी सन्तुष्टि भएर मात्रै बाहिर निस्किनु। पाठ्यक्रम र पाठ्य पुस्तक परिवर्तन हुँदाखेरि तपाईँहरूलाई एक दुई वर्ष गाह्रो हुन्छ कि पुराना टिचरहरूलाई पनि उस्तै सहिलो हुन्छ पढाउनलाई? पुरानो टिचरहरूलाई अब हामीलाई पनि ट्रेनिङको व्यवस्था हुन्छ, यदि ट्रेनिङको व्यवस्था भएन भने पनि विद्यालयबाटै पाठ्यक्रमको बारेमा परिचित गराएर चाहिँ ऊ हुन्छ, हामीलाई खासै त्यस्तो गाह्रो हुँदैन। तपाईँलाई अब अहिलेको उमेरसम्म आउँदाखेरि पढाइरहँदाखेरि अब छोड्न पाए हुन्थ्यो भन्ने मनमा छ कि जोस जाँगर उत्तिकै छ, नढाटिकन भन्नुहोस्? मलाई जोस जाँगर उत्तिकै छ, म पढाउन जाँदाखेरि मलाई अल्छी लाग पनि लाग्दैन, म एकदम जिज्ञासु भनौँ विद्यार्थीहरूसित चाहिँ बोल्न पढाउन चाहिँ यस्तो विद्यार्थी शिक्षकहरूसँग एउटा आदान प्रदान गर्न एकदम खुसी लाग्छ मलाई, आफूले जानेको पेसा पनि त्यही हो, अब त्यो पेसामा म एकदम समर्पित छु, मलाई पनि अल्छी लाग्ने यस्तो उस्तो केही हुँदैन छैन। भाषाको शिक्षक, नेपाली भाषाको साहित्यको क्षेत्रको भएर तपाईँलाई अलिकति हजुर होइन रसिलो भइराखेको होला, हजुर सबै टिचरहरूलाई यस्तो त हुँदैन, 15-18 वर्ष पढाएपछि धेरै गाह्रो भयो बोर भयो अब त छोड्न पाए हुन्थ्यो भन्ने पनि आउँछ नि गुनासो टिचर, त्यस्तो शारीरिक रूपमा असक्तहरूलाई त्यस्तो होला, वास्तवमा चाहिँ
विद्यालय में पढ़ा जाँदै गर्दा पनि खुशी नै लाग्छ, विद्यार्थीहरूसँग भेटुँदा पनि खुशी नै लाग्छ र क्लास भित्र पस्दा पनि त्यस्तै खुशी नै लाग्छ, बाहिर पस्दा र निस्किँदा एउटै मुद्रामा आउँछु म चाहिँ, मलाई त्यस्तो केही फिल हुँदैन, एकदम रमाइलो लाग्छ म स्फूर्तिका साथ। यस यी परीक्षाको चाहिँ गतिविधिलाई तपाईँले समग्रमा हेरिराख्नु भएको छ अहिले, विद्यार्थीहरूको आनी बानी व्यवहारमा यताउता चिडचोर नै हुन्छ नि त विद्यार्थीहरूले, चोरी चकारी गरेर पास हुन खोज्ने त्यस्ता उपायहरूमा अहिले के देख्नुहुन्छ तपाईँ, अब पछिल्लो अहिले अहिलेको परीक्षालाई हेर्दा यसो अनुगमन मूल्याङ्कन गर्दाखेरि स्वभावमा विद्यार्थीहरूले, विद्यार्थी हुँदाखेरि हामी पनि यसो पाएदेखि कतै केही सुनिन्छ कि कसैले केही भन्छ कि भनेर त कान ठाडा बनाएर त हेऱ्यौँ हामीले पनि, अब चोर्न हाम्रो पालामा त टाइट हुन्थ्यो त्यस्तो चोर्न, मैले भने दुई चार वर्ष अगाडिको विद्यार्थी र हिजो आजको विद्यार्थीमा के भिन्नता भयो भएन, अहिलेको विद्यार्थीहरू चोर्न यस्तो छ, चोर्न त विद्यार्थीको त्यो स्वभावै नेचरै हो, अलिअलि अलिअलि चोर्न त खोजिहाल्छन्, तर राम्रोसँग पढ्ने विद्यार्थीले त्यस्तो हुँदैन, अहिले प्रविधि आएको छ भित्रिएको छ, प्रविधिको प्रयोग अलिक कम छ, त्यस कारणले अलिक प्रभावकारी शिक्षण अझै भएको छैन कि यो नयाँ पद्धति अनुसारको प्रविधिको प्रयोगमा अलि कमी भएको कारणले विद्यार्थीहरू अलि कमजोर भएको हो भन्ने कुरा चाहिँ म स्वीकार गर्छु। परीक्षाको बेला अरूको बेलामा त भइ नै हाल्यो, हजुर परीक्षाको बेलामा त झन् शिक्षकहरू त झन् संवेदनशील हुनुपर्ने रहेछ नि त, हजुर कुनै पनि किसिमको विद्यार्थीहरूलाई मानसिक असर पर्ने खालका बोली वचन व्यवहारहरू चाहिँ शिक्षकहरूबाट हुनु हुँदैन, सुपरिवेक्षकबाट त्यो आउनु हुँदैन नि, होइन त यो विषयमा तपाईँहरू सचेतै हुनुहुन्छ पक्कै पनि, सचेत छ तपाईँहरूले, तपाईँले बोलेको चर्को स्वरले विद्यार्थीको चाहिँ उत्तर गल्ती हुन जान्छ, गल्ती हुन जान्छ, उसको मानसिकता गिरेको हुन्छ, हजुर उसको आउने कुरा पनि आउन खोजेको कुरा आउँदैन, उसको तयारी भङ्ग हुन्छ, होइन कतिपय स्कुलमा चाहिँ बिहान विद्यार्थीहरूलाई राखेर परीक्षाभन्दा अगाडि चाहिँ क्लास लिने चलन पनि हुन्छ, होइन पाँच मिनट दस मिनटसम्म एउटा क्लास लिएर प्रशिक्षणै गरेर राख्ने कुरोको पनि हुन्छ, होइन विभिन्न खालका नियम हुन्छ नि स्कुलमा आफआफ्नो, त्यसले गर्दा नि विद्यार्थीहरूले चाहिँ यो भन्न खोजेको कुरा लेख्न खोजेको कुरा पनि नसक्ने पनि अवस्था हुन्छ, त्यस कारणले विद्यार्थीहरूलाई एकदम राम्रो वातावरण सुन्दर शान्त वातावरणमा हाँसेर खुसी भएर उनीहरूले लेख्न पाउँछन्, होइन अहिलेको यसरी पाउँछन् मजाले पाउँछन्, अहिले त धेरै परिमार्जन भइसकेको छ, धेरै अब शिक्षकहरू पनि नयाँ कुराहरूमा अपडेट भइसक्नु भएको छ, प्रविधिमा चाहिँ अलिकति प्रविधि भित्रिएको छ विद्यालयमा, स्मार्ट बोर्डहरू पनि छ, कम्प्युटरहरू प्रशस्तै कम्प्युटरहरू पनि छ, तर प्रयोग गर्ने चाहिँ कम्प्युटर शिक्षकको रूपमा चाहिँ एकजना हुँदाखेरि पनि त्यो पहुँच पुग्दो रहेछ, एकजना मात्रै कम्प्युटर टिचर हुँदा पनि त्यो पहुँच अलि नपुग्दो रहेछ, र सिकाउने क्रममा केही कमी कमजोरी त विद्यालयहरूमा सरकारी विद्यालयहरूमा होला त्यो कुरो स्वीकारिन्छ, तर समग्रमा राम्रो छ, धेरै विषय ज्योतिषका कुरा तपाईँसँग गर्नै छ मैले, होइन हजुर कविताका कुरा गर्नु छ, अब तपाईँ कविता भन्न सक्नुहुन्छ, सक्छु सक्छु अब है ल एकदम चाहिँ अब आत्मबललाई चाहिँ त्यही हिसाबले राखेर तपाईँ हाँसी खुसी भएर भन्नुहुन्छ भने एउटा कविता मैले हाम्रा दर्शकलाई सुनाउन चाहन्छु, फेरि पनि अहिलेको जस्तै भावुक हुनुहुन्छ भने यसलाई नखोतलम अब हुन्न होला, हुनुहुन्न होला होइन, कुन चाहिँ कविता भन्ने अब हामी ठिक छ म त्यो भन्नु अर्को चाहिँ भनौँ, त्यो बुवाको विषयमा तपाईँले भन्न सक्नु भएन निकै गाह्रो भयो, वसन्त तिलका छन्दमा हजुर आमाको बारेमा लेखिएको छ, यहाँ यही वाचन गर्छु, एकदम हाँसेर भन्न पर्यो, अब छाती चिरेर जब जन्म दिने तिमी हौ, माया झिकेर तनबाट लिने तिमी हौ, छौ पूज्य सार्थक तिमी नरनाथ आमा, गर्दैछु ढोग तनले मनले प्रणाम, पियुष रस चुसी जब प्राण धाने, संसार कि रचैता पनि सत्य ठाने, अर्पिएर प्राण जननी कति गर्छु माया, आमा तिमी किरण हौ म त ठान्छु छाया, आमा किरण हो म छाया ठान्छु, आफै मरेर जब जन्म दिएउ र आएँ, यस्तो पवित्र नरको अनि जन्म पाएँ, बिर्सिन्न जीवन सुधा जसले चुसायो, फोहोर फाल्न जसले न त हिचकिचायो, खाँदा दिशा छ चुहुँदै घिन मान्नु पर्ने, राति सधैँ जलसरी सब डुब्नु पर्ने, गन्धा असाध्य छ कठै घिन मान्नु छैन, आन्द्रा छिनिन्छ जननी सजिलो हुँदैन, आमा उदार मनकी गृह दिव्य लक्ष्मी, आमा प्रभाव सबमा छ र नित्य रश्मि, आमा हुने जति सबै
कति भाग्य मानी आमा सुयोग्य गर कि बुझ जिन्दगानी पाएर जन्म नरको कति भाग्य मानी ऐश्वर्य प्राप्त हुनुगो दिलको सिरानी तिम्रो पवित्र तनमा जब जन्म पाएँ श्रद्धा र भक्ति मनले अनि गर्न आएँ संयोग भन्छु मनले कसरी म आएँ सुम्पिएर प्राण हरिमा अनि जन्म पाएँ यस्तो अमूल्य नरको नवजिन्दगानी आमा बिना सफल छैन बनौ कहानी उदात्त आत्मा ज तिमी कति भाग्यमानी मेरो छ फुल सरीको नवजिन्दगानी तिर्खा मेटाउन तिमी जब अम्बु बन्छौ देखिन्छ कुण्डी दुधका कुण्ड दुधका दिइ नै रहन्छौ सौगात हौ भुवन कि म त धन्य मान्छु देवी र विष्णु शिवजी उनलाई ठान्छु यी मातृका भुवनमा किन हेर्न आए सौभाग्य छैन गतिलो तर जन्म पाएँ जराकम ठिक छ अहिले तपाईँले कविता भन्न सक्नुभयो होइन अहिले चाहिँ धेरै गाह्रो परेको थियो बाबाको कुरा गर्दाखेरि होइन त्यसो भए अहिले तपाईँले त धेरै मार्मिक कुरा लेख्नुभयो है आमा हुने भाग्यमानी हुन्छन् आमा नहुने त होइन त्यो पनि लेख्नुभयो आन्द्रा चुडेको कुरा पनि लेख्नुभयो होइन सारा कुरा लेख्नु भएको छ अब यो किताबको विषयमा फेरि पनि आउँला हामी सानियामा दिदीहरूको कुरा पनि तपाईँको त्यत्तिकै ल्याउनु भएको छ तपाईँले यो विषय छुट्छ कि भनेर मैले यो विषय अझ पहिला राख्ने थिएँ भने पोसाकका कुरा होइन पोसाकका कुरा लगाउने लुगाका कुरा तपाईँले चाहिँ जानेको कुरा सिकेको कुरा ज्योतिषीय आधारको कुरामा हाम्रो पूर्वीय दर्शनले के भन्छ पोसाकको विषयमा बताउनुहोस् त अलिकति पोसाकको विषयमा यस्तो छ चाहिँ ज्योतिषारमा ज्योतिषार शिरोमणिमा लेखिएको छ हामी अहिपछि चाहिँ हाम्रो बा आमाले हामीलाई सिकाएको कुरा सोमबार कपडा किन्न हुँदैन भन्ने कुरा हामीलाई थाहा थियो सोमबार कपडा किन्दाखेरि त्यो नराम्रो हुन्छ किन्न हुँदैन होइन मर्दाको कपडा जस्तो हुन्छ भन्ने एउटा भनाइ थियो ज्योतिषारमा चाहिँ के पाएँ मैले भने वस्त्र प्राप्ति रथा शून्यम भरण्यम तद्विनाशनम कृतिकाग्नि भयम कुर्यात रोहिण्यम सर्वसम्पद मृगे मुसक भीति च स्याद्राएम निधनम भवेत पुनर्वसु तथा पुख्ये धन धर्म महोत्सव असले सातु भवेत शोको मगायम मरणम दुर्भम कर्म सिद्धिश्च अस्तर छे चित्रायम मिष्ट सम्पद मिष्ट भोजन स्वाति विशाखा आनन्ददायिनी यस्तो खालको चाहिँ श्लोकहरू छ वस्त्र प्राप्ति रथा शून्यम अशुनी नक्षत्रमा वस्त्र हामीले धारण गरियो भने वस्त्र प्राप्ति हुन्छ भरण्यम तत् विनाशनम भरणी नक्षत्रमा हामीले नयाँ वस्त्र चाहिँ लगाइयो भने विनाश हुन्छ अब केही हामीलाई घाटा हुन्छ केही चाहिँ समस्या पर्छ भन्ने कृतिकाग्नि भयम कुर्यात कृतिका नक्षत्रमा अग्निको भय हुन्छ भनेपछि 27 नक्षत्र छन् हजुर त्यो नक्षत्र अनुसार चाहिँ हेरेर अनि लुगा लगाउनु पर्ने रहेछ त्यो हेरेर लुगा लाउँदाखेरि धेरै आनन्द लाग्छ म चाहिँ प्रायः हेरेरै लाउँछु तपाईँ त्यो मिलाउनुहुन्छ म हेरेर लाउँछु मैले छोरालाई पनि मेरो जेठो छोरो शैलेन्द्रले पनि नक्षत्र हेरेर लुगाबाट लाउनु नक्षत्र किन्ने पनि लगाउने पनि होइन किन्न प्रायः किनियो यदि चाहिँ बजारबाट बच्चाहरूले ल्याइहाल्यो भने पनि लगाउँदाखेरि चाहिँ सायद हेरेर लाउँ हेरेर लगाइन्छ हाम्रो परिवारमा चाहिँ त्यो छ मलाई 3-4 बुदा भनिदिनुहोस् न अब त्यो तपाईँलाई त कन्टै छँदैछ हजुर संस्कृतमा श्लोक भन्नभन्दा पनि नेपालीमा उल्था गरिदिनु भयो भने सबैले बुझिन्छ हजुर 3-4 जस्तै यो 12 चाहिँ किन्न हुने यो 12 लाउन हुने नहुने भन्ने 3-4-5 भनिदिनुहोस् त यो नक्षत्रमा 12 भन्दा नक्षत्रको कुरा आयो नक्षत्र अब अश्विनी नक्षत्रमा वस्त्र प्राप्ति रथा शून्य वस्त्र प्राप्ति हुन्छ त्यो भयो राम्रो भयो भरणीमा भएन विनाश हुन्छ भन्यो कृतिका नक्षत्रमा लुगा लगायो भने आगोले पोल्छ भन्ने भयो आगोको भय हुन्छ रोहिण्यम सर्वसम्पद सबै कुरा राम्रो हुन्छ अरे रोहिणी नक्षत्रमा लुगा लगायो नयाँ वस्त्र लगायो त्यो 27 नक्षत्रको छ सबै छ सबै छ अनि त्यो नक्षत्रभन्दा 7 हेरे हुन्थ्यो होला नि त आइतबार सोमबार मङ्गलबार अब लेखेकै नक्षत्रमा मात्रै दिएको रहेछ हामीले आइतबार यो 12 हेरेर भनेको त 12 त प्रमाण त्यहाँ देखिएन छैन छैन कुरा नक्षत्र मैले मुहूर्त चिन्तामणि पनि हेरेको छु बृह ज्योतिषार पनि हेरेको छु सबै मान्छेलाई नक्षत्र कण्ठ हुँदैन अश्विनी भरुणी कृतिका रोहिणी मृगशिरा आराध्रा भनेर कहिले पढ्ने उनीहरूले पढेकै छैनन् कसैलाई त हिजो वेद पढ्ने वञ्चित गरिया थियो अनि सबैलाई नक्षत्र थाहा हुँदैन कसरी मिलाएर हामी त हिन्दू हौ हरेक घरमा एउटा पात्र छ पात्र हेरेर पात्रमा नक्षत्र चाहिँ के लेखेको छ ज्योतिषार शिरोमणिमा छ त्यो अब ज्योतिषार शिरोमणिबाट चाहिँ मैले चाहिँ हेर्ने गरेको छु त्यस्तै सबभन्दा राम्रो चाहिँ कुन नक्षत्रमा किन्दा राम्रो लाउँदा राम्रो रोहिण्यम सर्वसम्पद रोहिणीमा हजुर
नराम्रो चाहिँ भन्नुस् त कुन कुन हो? अब कृतिका एउटा भन्नु भरण्य भरिणी नक्षत्रमा भएन, कृतिका पनि भएन, आगोले पोल्छ भन्नु कृतिका नि भयम कुरिया रोहिण्यम सर्वसम्बद्ध मृगे मुसाको मिति मृगे चिरामा मुसाको मुसाले काट्छ भन्ने डर, आराद्रा नक्षत्रमा निधनम भवेत मर्छ भनेको छ, आराद्रा नक्षत्रमा लुगा लगायो भने मर्छ भनेको छ, मर्छ भनेको छ, यो छ है हाम्रो शास्त्रमा। हजुर, यो यो पोसाकको विषयमा तपाईँलाई यो बताउन मन थियो भन्नुहोस् न, यति कुराको थियो, यस्ता ज्ञान त तपाईँसँग धेरै होला होइन, समय अत्यन्तै कम छ, सकिनला। अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा छौँ, सारमा यो स्मृति ग्रन्थको विषयमा आज छलफल भएको हुनाले होइन खण्डकाव्य, त्यसो भए तपाईँलाई अहिले माया ममता गर्ने चाहिँ अन्तिमको बताउनुहोस् त मलाई त्यहाँ नाम हेरेर। हजुर, मेरो अन्तिममा त मेरो श्रीमतीको फोटो छ होइन, परिवारकै छ सबै। हजुर, मेरो श्रीमतीको फोटो छ, श्रीमती मेरो आफ्नो, अनि छोराहरू छोरी ज्वाइँ र नाति पारिवारिक छ, मेरो पारिवारिक छ, सबै काम धन्दामा छन् छोरा छोरीहरू। अब मेरो बच्चाहरू जेठोले एलएलबी पनि गरेको छ, जेठो छोराले, अनि मास्टर डिग्री पनि गरेको छ, सिए पनि पढ्दै हो। कविता त तपाईँ फेरि पनि अब लेख्ने क्रम त जारी छ है, यस्ता ग्रन्थ तपाईँको धेरै नै आउन बाँकी छ। हजुर, प्रकृति काव्य सकिएको छ, अब टाइप गर्न बाँकी छ, प्रकृति काव्य, प्रकृति काव्य सक्नु भएको छ, सकिएको छ। पढाउन छोडिसकेपछि तपाईँ त लेख्न त छोड्नुहुन्न, अविरल लेखिरहनु, काव्य महाकाव्य तपाईँको आइ नै रहन्छ है, बाँचुन्जेल अब मेरो कविता लेख्ने काम भइरहन्छ सर। ठिक छ, आजकलाई चाहिँ अब तपाईँसँग यति मिठा राम्रा कुरा ज्ञानका कुरा गर्दा गर्दै पनि समयले नेटो काट्यो है, आजलाई विश्राम माग्ने गर्ने अनुमति माग्छु, फेरि अर्को दिन तपाईँलाई फेरि यस्तै कवितामा जोड्नेछु होइन, बाजा गर्दा अहिले चाहिँ बिदा मागेँ। अब यहाँसम्म आउनुभयो, यति राम्रो कविता भन्ने प्रयत्न गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हस्, आदरणीय दर्शक महानुभावहरू, आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो हरिप्रसाद घिमिरे, काठमाडौँको बाल विकास माइमा पढाउनुहुन्छ, 33 वर्षको अनुभव छ शैक्षिक अनुभव, त्यसै गरी धारावाहिक रूपमा कविता लेख्नुहुन्छ, महाकाव्य खण्डकाव्य उहाँको धेरै आइसकेका छ, अरू आउने क्रममा छ, ज्योतिषीय ज्ञान उत्तिकै छ, हिन्दू धर्म त्यसै गरी अनि पूर्वीय दर्शनको पनि ज्ञाताको रूपमा अध्ययन गर्नुभएको छ, बताउनुहुन्छ उहाँले, र खास गरी स्मृति ग्रन्थमा आज कविता भन्ने क्रममा निकै भावुक हुनुभयो, आमा बाबुको महत्त्व के कति छ भन्ने कुरा उहाँले बताउन सक्नु भएन, यो किताब अध्ययन गर्दा सबै कुरा खुल्ने नै छ। यो कार्यक्रम आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।